हामीलाई छैन पानी. अब हामीले त्यो सोको लागि ल्याएको हो कि त्यसै के फिन्ज्याएको हो मान्छे अहिलेसम्म यो पाइप पनि पानी दिएर पनि सम्हाल्नु सक्नु कुन कन्ट्याक्टरले गर्यो कसले गर्यो कि डिपार्टले गर्यो कि कन्ट्याक्टरले गर्यो त्यो कन्ट्याक्टर आएर यो सम्हाल्नुपर्छ पानी दिनुपर्छ कसको कागज बुझाएन बुझायो त्यो पनि रेकर्ड गरेर पानी आयो कि आएन. अब यो विषयमा त्यो पानी चाहिँ दिने हो कि नदिने हो कुन अब डिपार्ट कुन डिपार्टले दिन्छ हो त्यो डिपार्ट आएर हामीलाई यहाँ चेक गर्नुहोस् आयो कि आएन पानी दियो कि दिएन त्यहाँदेखि हामी दिएन भने पाइप उठाइदिनुहोस् हामी आन्दोलन गर्छौँ. मेरो मिङमा शर्पा अब यहाँनिर पाइप त लगायो 50 पाइप लगाएको छ हो पानी पाइप लगाएकोदेखि एउटा पनि पानी आएको छैन. अन्त यो समस्या हेर्नुहोस् अब अरू जग्गा कता कता पाइप लगाएको मात्रतिर त आउँदैछ अरे पानी. अब यो लाइनमा पानी छैन. अब यो पानी आएनपछि त हामीलाई आन्दोलन गर्नै पर्यो. मान्छेले पहिला चाहिँ भन्नुहुँदै थियो अब घर घर जल आएपछि चाहिँ हामीलाई मान्छेहरूलाई पब्लिकलाई पनि सुविस्ता हुन्छ भन्दै थियो. हेर्नुहोस् पानी भने एउटा छैन धाराबाट बोकेर खानुपर्छ. अन्त कहिलेसम्म चाहिँ हामीले धाराबाट बोकेर खानु हेर्नुहोस् त त्यसको लागि त अब हामीले त गर्नै पर्यो नि आन्दोलन त गर्नै पर्यो. अब भएन नि के चाहिँ हुन्छ. मेरो नाम उषा भुटिया. यो पानी नआएको चाहिँ कति भयो? पानी त हाम्रो त फर्स्टदेखि नै आएको छैन. पाइप चाहिँ भिजाइरहेको छ हो. खोइ पानी गभर्मेन्टले दिएको भने सबैको घर घर दिइरहेको छ. मेरोमा त एक थोपा अहिलेसम्म मैले पानी थापेको छुइनँ. हाम्रो देवी बहिनीलाई चाहिँ अलिकति हामीले भनिरहेको छौँ के हो बहिनी यो पाइप मात्रै भिजाएको हो कि पानी दिने हो कि के गर्नुपर्ने कि पानीको विषयमा हामी के गर्नुपर्ने आन्दोलन गर्नुपर्ने हो कि भन्नु चाहिँ हामीले भनेको छौँ एक दुईवटा कुरा. पानी निकै भएन आएको त मेरो त फर्स्टदेखि एक थोपा पनि आएको छैन. पाइप मात्रै भिजाइराखेको छ. यो डिपार्टमेन्टको केयरलेस हो किनकि कसैको घरमा 24 पानी आउने कसैकोमा 1-5 पानी पनि नआउने. यो त अलिक यहाँको म मेम्बरलाई पनि भन्छु प्रधानहरूलाई पनि भन्छु तपाईँहरू नै आइदिनुहोस्. तपाईँहरूको पब्लिक नै हो हामी. तपाईँहरूले नै हेरिदिनुहोस् कसैकोमा ब्ल्याङ्केट धोएको छ कसैकोमा धाराबाट पानी बोकेर धारामा नि लडाइँ हुन्छ. धारामा आउनुहोस् हेर्नुहोस् धाराको कन्डिसन कस्तो छ. यसैले गर्दा म जुन चाहिँ डिपार्टमेन्ट हो तपाईँहरूले छिटोभन्दा छिटो आएर हेरिदिनुहोस् कि त जनता यो पाइप उठाएर लानुहोस् तपाईँहरू सिधै किनकि बाटोमा मान्छे अल्झाएर पशु पक्षीहरू अल्झाएर कस्तो यहाँ पाइपकै लागि नै गाउँठाउँमा छिमेकी झगडा हुँदैछ. पानी चाहिँ छैन. तपाईँले 2 बेसी भयो पानी नआएको. अब धेरै भयो हो. हामीले चाहिँ अब पानीको लागि चाहिँ अब उयो गरेको. अब कतिजना मान्छे आएर पनि हेरेकै हो. यहाँ अस्ति प्रधानहरू हो कि कोकोहरू पनि यहाँ खोल्सामा डुलेर भिजिट गर्दै थियो अनि हेर्छ मात्रै हो होइन. अनि त्यो खोल्सामा जम्मै पानी बर्खाको पानीमा खोला ठुलै खोला बग्छ यहाँनिर उनीहरूले देख्दैन. त्यो पानी चाहिँ त्यहाँ पाइप हालिदिएको छ. अनि हामी बनाउनु जाँदा पनि त्यहाँनिर गुको सेफ्टी ट्याङ्कीको पाइप हरेकले त्यहाँ घर घरमा लगाएको छ. अनि हामी त्यो गुको खोल्साबाट कसरी पाइप लगा हेर्नु जानु सक्दैनौँ किनभने यो पाइप सबै त्यहाँ खोलाभित्र गुघारीभित्र छ हो. त्यो कारणले हामीले गर्नु सक्दैन. अब हामी औरत केटाकेटी अब मरतै भए पनि जानु कसरी सक्छ होइन. यो त उनीहरूले अब गर्नुपर्ने थियो किनभने राम्रो काम गर्नुपर्ने थियो. यहाँनिर बाटो बाटोमा तेर्साइदिएको छ हेर्नुहोस् बिट्टा बिट्टै. यो मैले कतिवटा यहाँ तारले बाँधेर मैले माथि सपोर्ट गरेर यहाँ भित्तामा टाँसिदिएको छु हेर्नुहोस् तारले चाहिँ हुँदैन भनेर चाहिँ हामी चाहिँ अब सबै एक महत्त्व भएर चाहिँ अब के गर्नुपर्ने होइन. यो चाहिँ पाइप अब उठाउनु पर्यो कि यो त सोको लागि मात्रै भयो. आज तपाईँलाई बोलाएको छौँ मिडियाले अब यो मेम्बरलाई पनि गएर सोधपुछ गरिदिनुहोस् हो के भन्नुहुँदो रहेछ बहिनीले पनि. नत्र भने चाहिँ अब हामी यो पाइपको लागि चाहिँ हामी अब कुरै अब गर्नु पर्यो होला है. अब आन्दोलन गर्नु भन्दैछ अब पर्यो होला. हस् त धन्यवाद. तपाईँको शुभ नाम? मेरो रिना सुब्बा. त्यही त पानी आएको छैन. हाम्रो घरमा पाइप चाहिँ पुरै राखेको छ. पानी एक थप्प आएको छैन हो. हामीले फर्स्ट कि एक थप्प पनि आएको छैन. पाइप मात्रै पुऱ्यायो हो. अब पानी आउँछ होला भनेर हाम्रो खुसीले बसेको र एक थप्प पानी आएको छैन. अनि कसले भनेको हाम्रो घरमा पानी आएको छैन. कति कराउँदा पनि कति जग्गामा चाहिँ आएको छ भन्छ. हाम्रो जग्गामा आएको छैन. कति घरमा आएको छैन हो. आधाकार चाहिँ लग्यो. आधाकारको लम्बर चाहिँ लग्यो हो. पानी चाहिँ एक थप्प आएको छैन. हाम्रो पनि जोडेको थियो पानी आएको छैन. आएको छैन. मेम्बरहरू पनि एकखेप यहाँनिर प्रधान मेम्बरहरूले पनि यहाँनिर आएर हिँड्नुभयो. त्यतिखेर चाहिँ आउनु त आउँदै थियो. कसैको घरमा आउने कसैको घरमा नआउने अन्त नआउने जतिको नाम उठाएर ल्याउनु भनेर भन्नुभएको थियो. त्यो सायद नाम पनि दिनुभयो होला हाम्रो मेम्बरले. अरू त अब के भन्नु हो. त्यही हो पानीको प्रब्लम. अब हिउँदो महिनामा चाहिँ बरु पानी आउँदै थियो. अलिअलि एक दुई घरको चाहिँ बर्खा लागेर झन् छापछुप भएको नि के भएको. राजकुमार विश्वकर्मा. अब सुन्दाखेरि चाहिँ यो पाइपमा चाहिँ पाइपको चाहिँ पैसा काटिन्छ. पानी आयो भने पैसा काटिन्छ भन्छ. अब पानी आएको छैन त हामीले पैसा कसरी तिर्ने. अब त्यही हामी चाहिँ अब भन्नु त के सक्छौँ र त्यति नै अफवापट्टि नलाग्नुहोस्. तपाईँको घरमा पानी चाहिँ छ कि छैन? पानी नै छैन. त्यसै कारण पानी नहुने कारण अब पानी आएन भने हामी पैसा नै कसरी तिर्ने भन्ने चाहिँ हाम्रो विचार चाहिँ अब सोच चाहिँ त्यस्तो भयो. तपाईँले पनि आधार कार्ड बुझाउनु? हजुर बुझाएको छ.
आएको छैन पानी, जोडेको देखि नै आएकै छैन। सिरुङ नाम भोटिया। अब हामीलाई त एउटा आशा र उम्मेद मात्रै देखायो, यो नचाहिँदो ढङ देखायो, पाइप मात्रै बिसायो, जुन चाहिँ थाल मात्रै दिएर त्यसमा भातै छैन भने त पब्लिकले के खाने? बरु हामीलाई गरिदिने हो भने हामीलाई पानी सायद पाइप लगाइदिए चाहिँ असल हुने थियो। पानी नआएको त दुई महिना जस्तो भयो होला, जोडेकोदेखि चाहिँ देखेको छैन। मेरो शुभ नाम हो किरण शेर्पा। पानीको प्रब्लम भन्दा यो पानी प्रब्लम चाहिँ अस्तिदेखि नै यहाँ निकै म पनि हेर्दैछु, दुःख छ। किनभने यो भनेको चाहिँ एउटा भारत सरकारले जुन चाहिँ गाउँको विकासको लागि दिएको, जो गरिब दुःखीको लागि दिएको, तर यो प्रोजेक्ट हेर्दाखेरि चाहिँ मैले हेर्दैछु, यो प्रोजेक्ट चाहिँ जसको छ भरिपूर्ण छ उनीहरूलाई मात्रै छ, जसलाई चाहिँ दुःख छ पानीको, जसलाई अभाव छ उनीहरूलाई पानीको केही एक थुपा पनि त्यो पानी भने आएको छैन। जो चाहिँ म हेर्छु घरबाट कोला म आफै जर बोकेर कुद्छु, पाइप त आएको छ मुखमा तर त्यसमा पानी चाहिँ छैन एउटा। अन्त त्यही हो के विषय यो, अब सरकारले चाहिँ जुन चाहिँ दिएको शैलो चाहिँ उनीहरूले राम्रो बाटोबाट दोहोऱ्याउनु पर्छ, किनभने यहाँ चाहिँ मान्छेलाई आउँछ पानी भन्दै ढाँट्दैछ, पानी त आउँदैन के आउँछ तर अब भनौँ भने जति पनि बुद्धिजीवी भएको मान्छेहरू जति पनि छ हाम्रो अलगढाको, उनीहरू चाहिँ यो कुरोलाई चाहिँ धेरै ध्यान विचार लगाएर चाहिँ तपाईँहरूले यो जुन चाहिँ मेक्सिकन गोसान लाइनको यो जग्गालाई चाहिँ हेरेर चाहिँ यहाँ चाहिँ तुरन्तै पानीको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले गर्नै सक्नुपर्छ, म चाहिँ यति नै भन्न चाहन्छु। नमस्कार, जनजनको बोलीले नमस्कार। म सुन्दर कुमार लामा, म यहाँ मेक्सिकनबाट बोल्दैछु। किनभने हाम्रो यहाँ चाहिँ पानीको त यति समस्या भयो कि मतलब भनेर साध्य छैन, मतलब अब दिएन भनौँ भने दिएको छ, ऊ पाइप चाहिँ बिछाइदिएको छ, यो गोरुको आन्द्रा सुँगुरको आन्द्रा झुन्डा जस्तो झुन्डेको छ, तान्त्रा तन्त्र झुन्डाइदिएको छ, हो अरू खोल्चाबाट हालिदिएको छ। बर्खा मासमा त्यो खोल्चामा कतिवटा पाइप बगाएर गयो, कति के भयो होला त्यसको केही थाहा छैन, त्यहाँ खोल्चामा पस्नु सक्दैन। अन्त पानीको यति समस्या आएन, मतलब जतिखेर मतलब आधार कार्ड लियो त्यतिखेर मतलब एक दिन आयो पानी, जब त आधार कार्ड जम्मा भयो त्यहाँबाट पानी आउनु छोड्यो। यो मेरो मात्र समस्या होइन, हाम्रो यहाँ पुरा मेक्सिकनको सबैको समस्या बराबर छ, सबैको कसै घरमा पानी छैन, यति समस्या भइरहेछ। अब यो के गरेको हो, पाइपको मतलब कोही ठिकाना छैन, अल्लापत्र पारिरहेको छ, मतलब कोही कता झुन्डाको छ, कोही कता झुन्डाको छ, कोही कता भएको छ, कोही आएर हेर्ने छैन, कोही बुझ्ने छैन। कोही बेला एक दुईजना आउँछ, मतलब कहाँ छ के छ भन्छ, भुमुखले चाहिँ भन्छ तर मतलब अँ यो गरिदिन्छु भन्छ, फर्केर जान्छ, त्यहाँबाट फर्केर आउँदैन, थाहा हुँदैन मतलब। त्यही कारणले हामीलाई पानीको समस्या चाहिँ पुरा गरिदिनु पऱ्यो। अब पानी दिनु सक्दैन हुँदैन भने ठिक छ, मतलब यहाँ बरु पाइप सब उठाइदियो, किनभने यहाँ नानीहरू हिँड्नु त दुःख भयो, नानीहरू मतलब खुट्टामा त्यो पाइपमा ठोकेर लड्छ पर्छ हो, किनभने अब तपाईँहरूले खुद हेर्नुहोस् यहाँ अहिले पाइप देखाइदिन्छ कुन हालमा राखेको छ पाइप हो। अरू यो जो हाइटिन थियो त्यो दिनुपर्ने, पानी त छैन हाइटिन पनि छैन हो, अनि बिना हाइड्रिनको पाइप चाहिँ पहिला तानिदिएको छ, हाइड्रिन चाहिँ छैन, छैन कसैको पनि छैन। हाम्रो यहाँ 40-50 घर छ, सायद सरकारबाट दिएको छ होला तर हामीलाई थाहा छैन, होइन सुन्नुमा आउँछ सरकारले दिएको छ भन्छ तर हाम्रो यहाँ चाहिँ छैन, कसैकोमा छैन, सबैको समस्या एउटै छ। हामी यही चाहन्छौँ कि पानी दिनुहोस्, तपाईँहरू आएर चेक गर्नुहोस् पानी कसो पायो कसले पाएन के भएन, आएर चेक गर्नुहोस् त्यहाँबाट मतलब यसको समाधान गरिदिनुहोस्, होइन भने पाइप उठाएर लानुहोस्, किनभने यहाँ नानीहरू लड्दैछ, मतलब हिँड्नुलाई पनि त दुःख भयो, किन पाइप चाहिँ मतलब पाइपको मतलब राखराख ठिक छैन, मतलब हजुर छैन पानी। पानी चाहिँ अब पहिला चाहिँ फर्स्टमा चाहिँ सुरुमा चाहिँ आयो, दुई तिन हप्ता चाहिँ मजाले आयो, अहिले चाहिँ नआएको चाहिँ निकै नै भयो, अब निकै भयो, अब पाइपहरू पनि अब खोल्चामा के भन्छ पुरै काटेको छ भन्छ हो, अब त्यो खोल्चामा हेर्नु जाँदाखेरि पाइपहरू चाहिँ पुरै नै टाक्रा टुक्रै नै भएको छ, अब पानी चाहिँ नआएको चाहिँ निकै नै भयो। अब घरको तर्फ पाइप मैले पनि तानेको छु तर पानी भनेको चाहिँ नामको मात्रै आउँछ, तिर्र आउँछ, ठ्याप्पै बन्द हुन्छ, आउँदै आउँदैन हो पानी हो। त्यो पहिला हामीले प्राइभेट लाइन तानेको छ, त्यसमा हामी 8 घरले खाँदैछौँ हो, त्यही पानीले नै अहिले हामी गुजारा गरिरहेको छौँ। घरको जलको त हामीलाई पानी नै पाएको छैन भनौँ न, तर म चाहिँ भन्नु चाहन्छु किनभने अब यो घरको जलको अब घरको जल घरको नल भन्ने चाहिँ अब सबैलाई फेसिलिटी दिइरहेको छ, भनेपछि एउटा के भन्छ पानी राम्रोसँगले उयो आइदियो भने त हामी पनि खुसी थियौँ, तर हाम्रोमा चाहिँ अब पानी खोलिदिन्छ
विचार खोलिदिन्छ खोलेले पनि, तर हाम्रोमा आउँदै आउँदैन, अरू जग्गा आयो भने हाम्रो जग्गामा आउँदै आउँदैन पानी। अन्त मलाई चाहिँ अलिकति धेरै दुःख लाग्छ, किनभने अब सबै जग्गा पानी यस्तो खाइरहेको छ, होलसेल हामीलाई पानी छैन, हामी कोही बेला अब धाराबाट पुग्नुपर्छ। के अरे, अब विशेष चाहिँ समस्या चाहिँ हाम्रो गाउँको चाहिँ पानी नै हो होइन। अब म हुनु पनि पानीको समस्या धेरै छ, अब म जन्मेर सानो हुँदादेखिकै यही ठाउँमा नै यस्तै पानीकै समस्या थियो होइन। हामीले अब के अरे नाम्लोमा बोकेर पनि डोकोमा बोकेर पनि पहिला पानी ल्याउँथ्यो, तर अहिले म एउटा मेम्बर भए र पनि अब मैले एउटा गाउँको पानीको समस्या समाधान गर्नु सकेको छुइनँ होइन। त्यही कारण चाहिँ अब जनताहरू पनि आक्रोशित भएको होला मसँग होइन। अन्त विशेष चाहिँ अब पानी चाहिँ हर घर जलको आएको छ, पाइप छ, थुप्रो ल्याएको छ, मान्छेहरूको घर घर पुगेको छ, तर कसैको घरमा पाइप छ, पाइपमा पानी छ, कसैको छैन होइन। अब पानी खोलिदिँदाखेरि यति बिघ्न, कसैको आउनेहरू त खुसी हुन्छ तर नआउनेहरूको यति बिघ्न फोन आउँछ हो, मलाई पनि अलिक उयो हुन्छ, मसित रिसाएर मनमुटाउ भएर भइसक्यो होइन। त्यही भएर चाहिँ अब म चाहिँ के भन्छु भने, जुन चाहिँ यो पाइपहरू छ त्यो चाहिँ अब यहाँ बाटोभरि छ, यो मिलाइदिनु भनेर भन्छ, यो कुरा मैले राखेको पनि हो होइन। अहिलेसम्म त्यसको कुनै समस्याको समाधान नै भएको छैन होइन। अन्त मेरो भनाइ चाहिँ यो छ कि अब घर घरमा पानी पुगोस् हो, कि त अब तपाईँहरूले यो उयो समस्याको समाधान गर्नु सक्नु हुँदैन भने चाहिँ पाइपहरू उठाइदिनुहोस्। यति साह्रो उयो हुन्छ, पानी एकजनालाई दिँदा अर्को मनमुटाउ भएर यहाँनिर मलाई पनि कस्तो अप्ठ्यारोमा परिरहेको छ। हजुर, यहाँ अस्तिदेखि भन्नुहुँदै थियो हो, हामी मिडियामा बोल्छ यस्तो, तपाईँले पनि भनिदिनुपर्छ भन्दै थियो, हामी लेख्छौँ पनि, तपाईँले त्यो पुऱ्याइदिनुपर्छ भिडियो समक्ष भनेर भनेको छ हो। त्यो लेखेर पनि ल्याएको रहेछ, अहिले यहाँ बहिनीले उयो गरिदियोस् हो। विशेष चाहिँ म के भन्छु भने, अब मेरो पञ्चायतबाट पनि मैले होइन यस्तो स्किमहरू पानीकै समस्या भएर चाहिँ मैले स्किम हालेको थिएँ। एउटा थियो DWS कोदो धारा भनेर चाहिँ लेखेको थियो। अन्त त्यो DWS कोदो धारामा चाहिँ अब मान्छेहरू विशेष चाहिँ अब लुगा धुनेहरू हुन्छ, पानी थाप्नेहरू हुन्छ, अब यहाँनिर चाहिँ हतपत पानी पाउँदैन मान्छेले। मैले चाहिँ सोचेको थिएँ अब त्यो DWS चाहिँ कोदो धारामा चाहिँ एउटा ट्याङ्की बनायो होइन, अब दिनभरि मान्छेहरूले लुगा धुन्छ, पानी थाप्छ, तर राति जुन चाहिँ पानी बगिरहेको हुन्छ त्यो चाहिँ ट्याङ्कीमा एब्जर्ब होस् होइन। अन्त बिहान चाहिँ भोलिको दिनमा त्यो मान्छेहरूले चाहिँ अब लाइन बसेर पानी थाप्नु नपरोस्, कसैले लुगा धुनु पनि पाउँछ होइन, पानी थाप्नु पनि पाउँछ भनेर त्यस्तो सोचेर चाहिँ हालेको थिएँ DWS कोदो धारा भनेर। तर उयो के अरे स्किममा चाहिँ त्यस्तो खालके हुँदैन रहेछ। स्किममा चाहिँ के हुँदो रहेछ भने चाहिँ एउटा ट्याङ्की बनाएपछि त्यो जुन चाहिँ पानी हुन्छ ट्याङ्कीमा भएको पानी त्यो चाहिँ पब्लिकलाई जानुपर्छ अरे पाइपमा हालेर पब्लिकमा। तर अब त्यहाँनिर पाइप लगाउँ भने त त्यो पाइपको पानी त पयुङमा जान्छ नि त, उकालो त आउँदैन। त्यही भएर चाहिँ त्यो जुन चाहिँ पानी ट्याङ्की थियो त्यो चाहिँ क्यान्सल भयो हाम्रो। हजुर, अब यो यसको समस्याको समाधान चाहिँ अब यो अब म चाहिँ माथि अब यो जुन चाहिँ लेखेर दिनुभएको छ गाउँवासीहरूले त्यो पुऱ्याइदिन्छु। अब मैले त गर्नु सक्ने काम नै यही हो, म जनताको आवाजलाई माथिसम्म पुर्याउने होइन, म पुऱ्याइदिन्छु। अब माथिबाट अब भिडियोलाई लेख्नु भएको छ, भिडियोले के एक्सन लिनुहुन्छ होइन, यसको समस्या कसरी समाधान गरिदिनुहुन्छ होइन, त्यो विषयमा चाहिँ अब पछि चाल पाउँछ। सेवामा खण्ड विकास अधिकारी लाभा ब्लक 2, विषय हरघर जल समस्या। महोदय, हामी गोस्कान लाइन सदस्य संसद 3 गाउँवासी हजुर समक्ष यो निवेदन चढाउन चाहन्छौँ कि हाम्रो गाउँमा हरघर जलको पाइप 15 महिना भइसक्यो, पाइप सबै घरको घरमा पुग्न सकेको छ, कसैको घरमा पानी आउँछ त त्यो पनि 2 महिनामा 1 दिन दिन्छ, आधा घन्टा मात्र, कसैको घरमा त आजसम्म पनि पानी आइपुगेको छैन। बाटोमा पाइपहरू छरपष्ट भएको कारण मानिसहरूलाई हिँड्न असुविधा भइरहेको छ, साथै पाइपहरूलाई पनि सठिक ढङ्गमा लगाइदिया जाओस् अनि प्रत्येक घरमा पानीको सुविधा पुगोस् र हामी गाउँवासीलाई घर घरमा पाइप मात्र पुर्याएर भ्रमित बनाइरहेको छ। त्यसर्थ यस विषयमा हजुरबाट केही पहल गरिदिया जाओस् भनी हामी गोस्कान लाइन संसद 3 गाउँवासी हजुर समक्ष नम्र निवेदन टक्राउँदछौँ।
केटीभी समाचारका सरप्राइजर वार रोबर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25.